हेलो सबैजनालाई जन्मसी आज 21 अगस्त 2020 मेरो 6 किमो छ आज चाहिँ र आज अहिले 8:20 जति भइसकेको छ 8:20 भनौँ न अनि अहिले किमोको लागि जाँदैछु सबैजनालाई धेरै हृदयदेखि धन्यवाद मेरो लागि प्रार्थना गर्नुभएको लागि जसले मेरो लागि धेरै प्रार्थना गर्नुभएको छ सबैजनालाई धेरै धन्यवाद यस 6 किमो कम्प्लिट टाग्दै हुँदैछ त्यसको लागि तपाईँलाई धन्यवाद र सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु र मेरो साथमा मेरो हस्बेन्ड हुनुहुन्छ यता आउनुहोस् त यस When he told you you're not worthy, when he told you you're not loved, when he told you you're not beautiful, you'll never be enough. Fear is a liar. He will take your breath, stop you in your steps. यो चाहिँ लास्ट है अरू एउटा बाँकी ए आज त टाइम त डोज मिलाएर डक्टरले दिइहाल्यो त्यसमा चिन्ता नगर्नु लिभर फङ्सन स्ट्रगल गर्दैछ अरे मसँग अहिले नै चाहिँ मलाई लाग्छ टेस्ट गराउन आवश्यक छैन कि किमो सिद्धिसकेपछि पनि तिमीले दुखिरहेको छ भने चाहिँ अनि त्यहाँ शङ्का हुन्छ कि किनभने किमोले त धेरै कुरा गरेको हुन्छ नि डार्लिङ कत्रो ढोका बजाएको सातो लाग्छ कुन दिन चाहिँ के छ अवस्था टोइलेटतिरको हावाले लगाउँदैछु अलिक झपझप निन्द्र लागेको छ औषधले गर्दाखेरि शरीरहरू एकदम थकान जस्तो भइरहेछ निदाइरहनु भएको छ अनि निदा पनि निदा अहिले भर्खरै भइरहेछ एकदम शरीर गोलाइ अरू ठिकै छ त्यही पनि अब खानाहरू खानु पर्छ
स्ट्रङ हुनुहुन्छ त्यही त स्ट्रङ एकदम स्ट्रङ हुनुहुन्छ रहेछ यतिको थाम्नु त्यो थाम्नु भनेको यति चाहिँ खायो भने त सबै भएको तातो पानीमा खानु मन छैन भने अलिकति छ नि आगोमा छ नि अथवा माइक्रोवेभमा या आगोमा अलिकति कुक गर्नु झन् त्यो मिठो हुन्छ त पानीमा हाल्दा फ्यासफेस मिठो छैन होइन पानीमा हाल्नु भन्दा यस्तो चिजलाई चाहिँ तपाईँले त्यो आगोमा अलिकति यसो गरिदिनु झन् फ्यासफेस मिठो पनि हुन्छ त्यो स्टिम गरेर खाने गरेर थियो त्यो पनि राम्रै हो कि आगोमा राख्नु पर्यो कि पानीमा राख्नु पर्यो होइन त्यो टेस्टको लागि चाहिँ त्यो राम्रो हुन्छ अनि यसपालि कतिको गाह्रो भयो अघिल्लो पानी सुत्दाखेरि राति राति सुत्दाखेरि अघिल्लो पानी पनि आउँथ्यो अनि फुटु ढुकु पनि गर्थ्यो मलाई चाहिँ हार्ड बर्न हुन्थ्यो होइन मलाई ट्राई क्यानहरू पनि राख्थ्यो कति कप राखिरहेको छ साथीहरूको लागि त्यो डक्टर देखाउनु भएको छैन देखाइदिनु पाठ गर्छु मेन्सुरेसन चाहिँ गर्छ रोकिने त्यहाँबाट पछि फेरि आउँछ हुन्छ होइन यो आउँछ त्यही गर्दाखेरि महिनावारी त्यो कसैको ढिलो हुने कसैको रोकिने हुन्छ के छ त्यो नर्मल है त्यो गल ब्लडरमा के भएकोले गर्दाखेरि पानी होइन गल ब्लडर र पानीको भनेको फरक हो होइन छाती दुखेको चाहिँ तपाईँको यो औषधिहरू दिइरहेको छ नि हामीले होइन यो औषधिहरूले गर्दाखेरि चाहिँ अलिकति ग्यास्ट्रिक बढेर नि त्यो अलिकति छाती दुख्ने भने यहाँ अलिकति यो हुने हो है त्यसको लागि त्यो अस्ति इन्जेक्सन लगाएपछि भएको कि के ट्राइगन भइहाल्यो होइन मलाई छ नि त्यो दुखेको चाहिँ मेरो चाहिँ हामीले पेट गरेर ग्यास पनि दिइरहेको छ नि त्यसले गर्दाखेरि हड्डी दुखेको थियो हड्डी अरू ठाउँमा पनि दुख्छ तपाईँको यो पहिला पहिलादेखि दुख्ने कि यसपालि औषधि सुरु गर्नु Thank you.